नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। नमस्कार, म पुष्पा श्री कार्की। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। पार्टीभित्रको अन्तर्घात र गठबन्धनले इमान्दारिता नदेखाउँदा स्थानीय तहमा अपेक्षित नतिजा नआएको माओवादीको निष्कर्ष। गठबन्धनका विषयमा छलफल गरिने। प्रतिपक्षी दल एमाले 7 प्रदेशमा प्रशिक्षण सञ्चालन गर्ने सचिवालय बैठकको निर्णय। प्रशिक्षणका लागि सबै प्रदेशका लागि कमान्डर तोकियो। एसपीपी अस्वीकार गर्ने नेपाल मन्त्री परिषदको निर्णयबारे अमेरिकालाई पत्र पठाउने काम भइ नसकेको परराष्ट्र मन्त्रालयको जानकारी। अध्ययन भइरहेको भनाइ। विज्ञापन आचार संहिता 1 हप्ताभित्र अनुभूति हुने गरी कार्यान्वयनमा लैजान सञ्चार मन्त्रीको विज्ञापन बोर्डलाई निर्देशन। विसङ्गतिको अन्त्य हुने विश्वास। र राहदानी वितरण सहज बनाउन माग गर्दै राष्ट्रिय युवा संघले गर्यो राहदानी विभाग घेराउ। समस्या छिट्टै समाधान हुने विभागको भनाइ। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा माओवादी केन्द्रले पार्टीभित्रबाट भएको अन्तर्घात र गठबन्धनका कारण लक्ष्य अनुसार नतिजा आउन नसकेको निष्कर्ष निकालेको छ। गठबन्धनमा पनि विशेष गरी कांग्रेस इमान्दार नहुँदा नतिजा प्रभावित भएको माओवादीको बुझाइरहेको छ। आइतबारदेखि सुरु भएको माओवादी केन्द्रको केन्द्रीय समिति बैठकलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहालले गठबन्धन अपेक्षा गरे जस्तो सफल हुन नसकेको बताउनुभयो। माओवादीलाई हराउन गठबन्धनकै दलहरू लागि परेको भन्दै दाहालले माओवादी बलियो भएको ठाउँमा अन्य दलले खेलेको र कमजोर भएको ठाउँमा कुनै सहयोग नभएको बताउनुभयो। रुकुम, रोल्पा, कालीकोट जस्ता जिल्लाहरूमा अरू दल एकातिर र माओवादी एक्लै एकातिर हुनु परेको पनि दाहालले बताउनुभयो। दाहालले केन्द्रीय समिति बैठकमा अब गठबन्धनलाई कसरी अघि लैजाने भनेर छलफल हुने पनि बताउनुभयो। उहाँले गठबन्धनलाई प्रभावकारी बनाउन सम्भव छ कि छैन भनेर पनि छलफल गरिने बताउनुभयो। दाहालले पार्टीभित्रका अन्तर्घातीहरूलाई पनि कारवाही गरिने बताउनुभयो। नेपाली कांग्रेसको पदाधिकारी बैठक मंगलबार बस्ने भएको छ। सभापति शेरबहादुर देउवाले मंगलबार बस्ने गरी पदाधिकारी बैठक बोलाउनु भएको हो। बैठक मंगलबार दिउँसो 1 बजे बस्नेछ। केन्द्रीय कार्य समिति बैठकका एजेन्डा र पार्टीको आन्तरिक संरचना गठनका सम्बन्धमा छलफल गर्न देउवाले पदाधिकारी बैठक बोलाउनु भएको जनाइएको छ। कांग्रेसले असार 27 गते दिउँसो 1 बजे पार्टी कार्यालय सानेपामा केन्द्रीय समिति बैठक बोलाएको छ। बैठकमा पछिल्लो समय शेखर कोइराला समूहले देउवामाथि लगाएका 5 आरोपबारे पनि छलफल हुनेछ। शेखर समूह पनि उक्त कुरा लिएर पदाधिकारी बैठकमा जाने तयारी रहेको छ। नेकपा एमाले पार्टी नेता कार्यकर्ताहरूलाई 7 प्रदेश र जिल्लामा प्रशिक्षण सञ्चालन गर्ने भएको छ। आज बसेको केन्द्रीय सचिवालय बैठकले प्रशिक्षणका लागि कमान्डर समेत तोकेको छ। एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले प्रदेश 1 का लागि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, मध्य प्रदेशका लागि उपाध्यक्ष सुरेन्द्र पाण्डे, बागमती प्रदेशका लागि विष्णु पौडेल, गण्डकीमा अष्टलक्ष्मी साक्य, लुम्बिनीमा सुवास चन्द्र नेमवाङ, कर्णालीमा रामबहादुर थापा र सुदूरपश्चिममा युवराज गेवालीलाई संयोजनको जिम्मेवारी तोकेको जानकारी दिनुभएको छ। त्यस्तै सदस्यता नवीकरणका लागि प्रदेश कमिटिको संयोजनमा व्यवस्थापन गर्ने एमाले जनाएको छ। आजको बैठकले एमालेका केही विभागहरूमा सचिव तोकेको छ, जसमा वित्त तथा कोष विभागको सचिवमा डाक्टर भीष्म अधिकारी, संगठन विभागको सचिवमा सम्झना देवकोटा, उपभोक्ता संरक्षण हितमा मोहनी खनाल, श्रम तथा रोजगारमा
जनक चौधरी, संगठन विभागमा सूर्य पाठक, सामाजिक सेवा विभागमा डाक्टर नेत्र प्रसाद तिमल सिन्हा, स्वास्थ्यमा राजेश थापा रहेका छन्। त्यसैगरी स्थानीयमा हर्क राई, प्रचार तथा प्रशासनमा गगन विष्ट, परराष्ट्रमा अन्जान साक्य, संघीय मामिला तथा सामान्यमा शिव गुरुङ, ऊर्जामा पुष्प ज्योति ढुङ्गाना, अर्थमा योगेन्द्र शाही र कानुनमा डिल्लीराम मैनालीलाई नियुक्त गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अमेरिका भ्रमण अपेक्षित रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले प्रधानमन्त्री देउवाको अमेरिका भ्रमणबारे कुरा चलिरहेको बताउनु भएको हो। पत्रकारहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा उहाँले प्रधानमन्त्री देउवाको सो भ्रमण अपेक्षित रहेको उल्लेख गर्दै सबै कुरा तयारी पुगेपछि तिथि मितिको घोषणा हुने र उपयुक्त समयमा त्यसबारे सञ्चार माध्यमहरूलाई जानकारी दिने बताउनुभयो। एउटा अपेक्षित छ यो भ्रमण। अब यसको चाहिँ तपाईहरुलाई थाहै छ, हामीले भ्रमणका कार्यक्रमहरू यो के रे निमन्त्रण गर्ने प्रक्रिया हुन्छ, स्वीकृति यसमा निमन्त्रणलाई स्वीकार गर्ने पनि प्रक्रिया हुन्छ। त्यसपछि अब तय भए सबै कुराहरू एउटा तयारी पुगेपछि यो मितिहरूको घोषणा गर्ने पनि एउटा प्रक्रिया छ हैन। यो उपयुक्त समयमा यसको अब हामीले यहाँहरूलाई जानकारी दिने नै छौँ। अहिले मैले यसमा यति नै भन्न चाहे। प्रवक्ता लम्सालले अमेरिकी स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी अस्वीकार गर्ने नेपाल सरकार मन्त्री परिषदको निर्णयबारे अमेरिकालाई पत्र पठाउने काम भइ नसकेको समेत बताउनुभयो। सो प्रोग्रामबारे नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णय मन्त्रालयमा आएको तर अध्ययन भइरहेकाले पत्र भने गइ नसकेको उहाँले बताउनुभयो। परराष्ट्र मन्त्रालयले विगत 3 महिना यता राहदानी लिनेहरूको संख्या उल्लेख्य वृद्धि भएको उल्लेख गर्दै सबै जिल्ला प्रशासन कार्यालय र 17वटा इलाका प्रशासन कार्यालयबाट पनि राहदानी लिनका लागि नियमित रूपमा राहदानी आवेदन भर्ने व्यवस्था मिलाइएको पनि जानकारी गराएको छ। परराष्ट्र मन्त्रालयका अनुसार राहदानी विभागबाट असार 15 गतेसम्म 4,16,235 स्थान विद्युतीय राहदानी प्रिन्ट गरिएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विज्ञापन उत्पादन, वितरण, प्रकाशन र प्रसारण सम्बन्धी आचार संहिता 1 हप्ताभित्रै अनुभूति हुने गरी कार्यान्वयनमा लैजान विज्ञापन बोर्डलाई निर्देशन दिएका छन्। विज्ञापन क्षेत्रलाई स्वस्थ र मर्यादित बनाउनका लागि जारी गरिएको सो आचार संहिताको प्रभावकारी कार्यान्वयन नभएसम्म त्यसलाई ऐतिहासिक र महत्त्वपूर्ण भन्न नसकिने उनको तर्क छ। एक रिपोर्ट। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 1 हप्ताभित्र अनुभूति हुने गरी विज्ञापन उत्पादन, वितरण, प्रकाशन तथा प्रसारण सम्बन्धी आचार संहितालाई कार्यान्वयनमा लैजान निर्देशन दिएका छन्। उनले विज्ञापन क्षेत्रलाई स्वस्थ र मर्यादित बनाउनका लागि जारी गरिएको सो आचार संहिताको प्रभावकारी कार्यान्वयन नभएसम्म त्यसलाई ऐतिहासिक र महत्त्वपूर्ण भन्न नसकिने बताए। सरकारवाला पक्षहरूसँग धेरै छलफलपछि जारी गरिएको आचार संहिताको विज्ञापन क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा, विकृति र विसङ्गतिको अन्त्य गर्दै समाजलाई पनि लाभान्वित बनाउने मन्त्री कार्कीले विश्वास व्यक्त गरे। यो आचार संहिताले अहिले विज्ञापन क्षेत्रमा देखिएको अस्वस्थ प्रतिस्पर्धा, विसङ्गति र विकृतिहरूलाई अन्त गर्दै यसले यो क्षेत्रलाई मात्र होइन समाजलाई पनि लाभान्वित गर्न सक्यो भनेदेखि यो ऐतिहासिक हुन सक्दछ। होइन भनेदेखि हामीले शब्दहरू मात्रै खर्चेर मात्रै यसको प्रभावकारिता हुन सक्दैन र मलाई विश्वास छ यो प्रभावकारी हुनेछ र ऐतिहासिक पनि हुनेछ भन्ने मैले आशा लिएको छु। विज्ञापन क्षेत्रलाई स्वच्छ र मर्यादित बनाउनका लागि आज जारी आचार संहिताले अर्को हप्तादेखि नै समाजमा प्रभाव दिन सकोस् मेरो त शुभकामना छ।
मन्त्री कार्कीले मुलुकलाई चाँडै सभ्य र सुन्दर बनाउन स्वतन्त्रता र अनुशासनलाई सँगसँगै अघि बढाउनु पर्ने आवश्यकता समेत औल्याए। नेपाल पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले विज्ञापन बजारमा देखिएका विसङ्गतिहरूलाई समाधान दिने गरी सो आचार संहिता जारी गरिएको उल्लेख गर्दै त्यसको कार्यान्वयनमा केन्द्रित हुन विज्ञापन बोर्डलाई आग्रह गरे। विज्ञापन बजारलाई कसरी मर्यादित बनाउन सकिन्छ, कसरी व्यवस्थित बनाउन सकिन्छ मात्रै होइन, अहिलेसम्म यसको अभ्यासका क्रममा देखिएका विसङ्गतिहरूलाई पनि पहिचान गरेर त्यसलाई सम्बोधन गर्न सक्ने एउटा समाधानमुखी एउटा आचार संहिता तयार भएको छ। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा के जटिलताहरू आउलान् र यसलाई विज्ञापन बोर्डले कुनै प्रेस्टिज इस्यु नबनाएर कार्यान्वयन गर्ने सन्दर्भमा जटिलता उत्पन्न भयो भने त्यसलाई संशोधन गरेर त्यसलाई सहजीकरण गरेर अगाडि बढाउने ढङ्गले यसलाई लियोस् भन्ने म आग्रह गर्न चाहन्छु। र त्यो ढङ्गले गयौँ भने अभ्यासमा पनि एउटा निखारता आउँछ, सहजता आउँछ र हामीले भोग्दै गएका समस्याहरूलाई पनि सम्बोधन गर्ने बाटोमा हामी अगाडि बढ्न सक्छौँ। म यसलाई प्रेस्टिजको इस्यु भन्दा पनि यो क्षेत्रलाई सुधार्ने एउटा चाहिँ महत्त्वपूर्ण एउटा अभियानको प्रारम्भका रूपमा विज्ञापन बोर्डले चाहिँ ल्याओस् भन्ने आग्रह गर्न चाहन्छु। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापन क्षेत्रमा देखिएका सबै खालका विकृति विसङ्गतिहरूको अन्त्य गर्दै विज्ञापन व्यवसायमा आबद्ध सबैलाई जिम्मेवारी बनाउने उद्देश्यका साथ सो आचार संहिता निर्माण गरी लागू गरिएको बताए। विज्ञापन व्यवसायमा रहेका विकृति र विसङ्गतिहरूको अन्त्य गर्ने, विज्ञापन चक्रमा सहभागी सबै पक्षलाई जिम्मेवार बनाउने, यो महत्त्वपूर्ण पक्ष छ। विज्ञापनदाता, विज्ञापन एजेन्सीहरू, सञ्चार माध्यमहरू र उपभोक्ता चारवटा पक्ष छ भने सरकारको दुईवटा भूमिका हामीले डिफाइन गरेका छौँ। सरकार एक त आफै पनि विज्ञापनदाता हो र अर्को नियामक पनि हो र यसरी चाहिँ यो पाँच पक्षको पक्षलाई नै जिम्मेवार बनाउनु पर्ने भएको हुनाले आजको हाम्रो यो सभामा पनि हामीले पाँचै पक्षको सहभागितालाई चाहिँ जुटाएका छौँ। अध्यक्ष हुमागाईले सो आचार संहिता कार्यान्वयन भए नभएको अनुगमन गर्ने काम नेपाल सरकारले गर्ने बताए। नेकपा एकता राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमले अराजक र उद्दण्ड क्रियाकलापमा संलग्न पार्टीका 5 नेतालाई कारवाही गरेको छ। संयोजक गौतमले युवराज सफल, कृष्णगोपाल बन्जारा, नीलकण्ठ पौडेल, मीननाथ देवकोटा र तेजबहादुर कार्कीलाई अभियानको केन्द्रीय कमिटी र साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको हो। अभियानका प्रचार विभाग प्रमुख निमकान्त पाण्डेले आइतबार विज्ञप्ति जारी गर्दै 5 जनाले गरेका क्रियाकलाप अति आपत्तिजनक, अराजक कृत्य र सर्वथा अस्वीकार्य रहेको जानकारी दिनुभएको छ। त्यस्ता क्रियाकलाप एकता अभियानका लागि कुनै ठूलो विषय नभएको पनि उहाँले बताउनु भएको छ। तर केही सञ्चार माध्यमहरूले भने समाचारको तथ्यमा प्रवेश नै नगरी भ्रमपूर्ण महत्त्वका साथ प्रचार प्रसार गर्नुलाई सचिवालय बैठकले गम्भीर रूपमा लिएको नेता पाण्डेले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। यसैबीच संयोजक गौतमले अध्यक्षतामा शनिबार बसेको सचिवालय बैठकले अराजक गतिविधिमा संलग्न 5 नेतालाई अभियानको केन्द्रीय कमिटी लगायत साधारण सदस्यबाट समेत निष्कासन गर्ने निर्णय गरेको अभियानले जनाएको छ। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि कोभिड-19 संक्रमणको जोखिमले थला परेको पर्यटन व्यवसाय अझै उठ्न सकेन। पर्यटन प्रवर्धन गर्ने नीति व्यवहारमा लागू हुन नसकेको व्यवसायको गुनासो। राहदानी वितरण सहज बनाउन माग गर्दै राष्ट्रिय युवा संघले गर्यो राहदानी विभाग घेराउ, समस्या छिट्टै समाधान हुने विभागको भनाई। र काठमाडौँ बसन्तपुरमा रहेको 9 तले दरबार पुनर्निर्माणको काम अन्तिम चरणमा, आगामी मङ्सिरबाट सर्वसाधारणले अवलोकन गर्न पाउने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार।
नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र प्रसाद बहादुर छेत्रीले सांसदहरूलाई वैदेशिक लगानीका विषयमा दीक्षित गर्नुपर्ने बताउनु भएको छ। आज संसद भवनमा आर्थिक कूटनीतिक प्रवर्धनमा सांसदको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा पूर्व गभर्नर छेत्रीले सांसदहरूलाई वैदेशिक लगानीका विषयमा दीक्षित गर्न सके मुलुकले लक्ष्य निर्धारण अनुसार वैदेशिक स्रोत र साधन परिचालन गर्न सक्ने दावी गर्नुभएको हो। पूर्व गभर्नर छेत्रीले एमसीसी नेपालमा कार्यान्वयन गर्ने विषयमा सबैसँग एमसीसी लागू गर्ने शर्तका विषयमा जानकारी नहुँदा अन्तर्विरोध भएको बताउनु भएको छ। उहाँले गरिबी निवारणको लागि सरकार इमानदार नभएसम्म सधैँ विदेशीको आशा गर्नुपर्ने अवस्था रहने पनि बताउनु भएको छ। पूर्व गभर्नर छेत्रीले मुलुक र जनतालाई केन्द्रबिन्दुमा राखेर सांसदहरूले जनता सबैले योगदान गरे देश बिस्तारै आत्मनिर्भर हुने बताउनुभयो। छेत्रीले सरकार इमानदार भएर आत्मनिर्भर बनेपछि मात्रै विदेशीहरू नेपालमा अवसर खोज्दै आउने दावी गर्नुभयो। हामीले सभासदहरूलाई राम्रोसँग दीक्षित गर्न सक्यौँ भने उहाँहरूले जान्नुभएको छ त्यो आफ्नो ठाउँमा छ हैन। त्यसो हुँदाहुँदै पनि हुन सक्ने किसिमका प्रभावहरूलाई उजागर गर्न सकियो भनेदेखि एउटा मुलुकले लक्ष्य निर्धारित गरे अनुसार नै वैदेशिक स्रोत र साधन पनि परिचालन गरेर मुलुकको हितको निमित्त काम गर्न सक्छ भन्ने कुरा चाहिँ त्यही के भने हाम्रो जस्तो मुलुकले सधैँभरि गरिबी निवारण गर्नको निमित्त अरू केही आशा गर्नुपर्ने कहिलेसम्म रहन्छ भनेर हेर्ने हो भने नि जहिलेसम्म हामीसँग चाहिँ इमान्दारिता रहन्छ मेहनत गर्ने कुराहरू रहन सक्छ र मुलुक र जनतालाई चाहिँ केन्द्रबिन्दुमा राखेर हामी सबैले हाम्रा योगदानहरू पुरा गर्न सक्छौँ। पूर्व गभर्नर छेत्रीले नेपालमा अहिले वैदेशिक सहायताका रूपमा आएको पैसा खर्च गर्न नसकेर विदेशमा नै फिर्ता गइरहेको समेत बताउनुभयो। उहाँले नेपालमा विदेशबाट आएको सहायतामा 2% मात्रै खर्च हुने र बाँकी विदेशमा नै फिर्ता भइरहेको बताउनुभयो। पर्यटन क्षेत्र नेपालको अर्थतन्त्र विकासका लागि उच्च सम्भावना बोकेको क्षेत्र हो। सांस्कृतिक सम्पदा तथा प्राकृतिक विविधताले भरिपूर्ण पर्यटन क्षेत्रबाट नेपालले लाभ लिन सक्छ। पर्यटन प्रवर्धनको माध्यमबाट रोजगारीको व्यवस्था, गरिबी निवारण र देशको आर्थिक समृद्धि हासिल गर्न यस क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ। तर कोरोना महामारीका कारण नेपालमा पर्यटन क्षेत्र ओझेलमा परेको छ। सरकारले पनि नीतिमा बाहेक व्यवहारमा पर्यटनका क्षेत्रको उत्थानका लागि काम गर्न नसकेको पर्यटन व्यवसायीहरूको गुनासो रहेको छ। अमृत ढकालको रिपोर्ट। कृषि प्रधान देश भए पनि पर्यटन क्षेत्र नेपालको अर्थतन्त्र विकासका लागि उच्च सम्भावना बोकेको क्षेत्र हो। हिमाली प्राकृतिक क्षेत्र, मौलिक सांस्कृतिक सम्पदाहरू र धार्मिक पर्यटकीय स्थलले नेपालमा पर्यटन विकासका प्रमुख आधार हुन्। पर्यटन प्रबन्धनबाट देशको आर्थिक विकासका साथै रोजगारीको अवसर, गरिबी निवारण र जनताको जीवनस्तर वृद्धि गर्न यस क्षेत्रको महत्त्वपूर्ण भूमिका रहेको छ। तर अथाह सम्भावना बोकेको पर्यटन क्षेत्रलाई कोरोना महामारीले तहस नहस नै पारिदियो। यद्यपि पछिल्ला दिनमा भने कोरोना महामारीले थला परेको पर्यटन क्षेत्र बिस्तारै उठ्न थालेको छ। जुन महिनाको डेटा पनि आएको छ। जुन महिनामा चाहिँ हाम्रो अहिले 46,957 पर्यटक आएको छन्। त्यो भनेको हाम्रो 2019लाई बेस मान्यो भने करिब 62% जति चाहिँ हामी अहिले रिभाइभ पनि भइसकेका छौँ। अन्यतातिर हेऱ्यो भने 30%, 40% रिभाइभ भइरहेको देखिन्छ। हाम्रो चाहिँ 62 छ। यो चाहिँ मे महिनामा हामी करिब 75%मा थियौँ। त्यसै गरिकन तपाईँको चाहिँ अप्रिलमा हेर्दाखेरि 55% थियौँ भन्दाखेरिमा अहिले हामी 62% छौँ। सो एभरेजमा अहिले 5-6 महिनाको हामीले यसो हिसाब किताब गऱ्यो भन्दाखेरिमा हामी 50-55% जति चाहिँ हामी अहिले हाम्रो पर्यटन क्षेत्र कोभिड अगाडिको र अहिलेको हेर्दाखेरि चाहिँ त्यति रिभाइभ भइसकेको अवस्था चाहिँ देखिन्छ। नेपाल पर्यटन बोर्डका अनुसार अहिले दैनिक 2000 विदेशी पर्यटक नेपाल आउने गरेका छन्। पर्यटन मन्त्रालयको आँकडा अनुसार एकजना विदेशी पर्यटकले औसतमा दैनिक 45 अमेरिकी डलर खर्च गर्छ भने औसतमा उसले 10 देखि 11 जनालाई रोजगारी दिने गर्छ। देशको जीडीपीमा करिब 6% भन्दा धेरै योगदान पुर्याउने यस क्षेत्रलाई सरकारले व्यवस्था गर्दा अर्थतन्त्रमा समेत नकारात्मक असर पर्ने गरेको छ। जुन अवस्थामा नेपालको जति सम्भावनाहरू थियो त्यो हिसाबले नेपालको टुरिज्म फस्टाएको छैन, त्यो सत्य कुरा हो। तर कोभिडको बेलामा हामी जुन पीडामा बसेका थियौँ र हाम्रो सबै
चिज लक भएको अवस्थामा थियो र कोभिड पछाडि लकडाउन खुलिसकेपछि आन्तरिक तथा बाहिरी पर्यटकहरूको चहलपहल बढेकै हो। त्यसमा चाहिँ सत्य कुरालाई हामीले सत्य भन्नु सक्नुपर्छ र जुन सम्भावना बोकेको छ हामी सबैले भन्छौँ नेपालको विकास, नेपालको समृद्धि, जब हामीले पर्यटन क्षेत्रमा राज्यदेखि प्राइभेट सेक्टरले फोकस गर्दैन तब यो सम्भव छैन। तथापि अहिले नेपालको पर्यटन क्षेत्र जति विकास भएको देखिन्छ यो प्राइभेट सेक्टरको योगदानले मात्रै भएको देखिन्छ र राज्यले यसलाई खासै चासो दिएको हामीले देख्दैनौँ। यो सेक्टरमा राज्यले जसरी लगानी गर्नुपर्ने हो, जसरी व्यवस्थित गर्नुपर्ने हो, जसरी नीति नियमहरू चाहिँ परिवर्तन गरेर चाहिँ यो मितव्ययी बनाउनु पर्ने हो पर्यटन क्षेत्रलाई, त्यो हामीले देख्दैनौँ। आज तपाईँको 32-33 सालमा पर्यटन सम्बन्धी बनेका नीति नियमहरू आज पनि ती परिमार्जित भएका छैनन्। आन्तरिक पर्यटन प्रबन्धनका लागि सरकारले सरकारी कर्मचारीलाई भ्रमण भत्ता सहित 10 दिन बिदा दिने घोषणा पनि नीतिमा मात्रै सीमित रह्यो। पर्यटन विकासका अथाह सम्भाव्यता बोकेको भए पनि नेपालमा अपेक्षित रूपमा यसको विकास हुन सकेको छैन। त्यसैले सरकारले निजी क्षेत्रसँग समन्वयन गरी पर्यटन क्षेत्रको प्रबन्धन गर्न आवश्यक रहेको व्यवसायको सुझाव छ। व्यवसायहरूले पनि म चाहिँ उहाँहरू सबैलाई भन्छु हैन, अब एटलिस्ट हामी चाहिँ अहिले 3 महिना 6 महिना प्रफिट भन्दा पनि सस्टेन त हुनु पर्यो। तर मैले भने 50% अफ गर्ने कि त्यसमा चाहिँ तपाईँको चाहिँ अलि सक्ने चिजहरू होटलदेखि लिएर रेस्टुरेन्टदेखि लिएर यो नचाहिने सर्भिस चार्ज बनाएको छ, भ्याट बनाएको छ हैन, सबै पर्ने टुरिस्टलाई कन्ज्युमरलाई हो नि त। त्यो चिज त एटलिस्ट हामी चाहिँ कन्सिडर गरौँ न। भने मतलब अब सर्भिस चार्ज फ्री गर्ने हो कि अब रेस्टुरेन्ट व्यवसाय हामी जस्तो भनौँ न होटल व्यवसायहरूले पनि 50% 30% अफ गरौँ, यो चिज संसारमा म्यासेज दिउँ हैन। र गाउँपालिकाहरू हरेक चिजले चाहिँ उहाँहरूलाई अट्र्याक्सन हुने चिज उहाँहरू कहाँ के बिक्री हुनसक्छ। जस्तो कि तपाईँ मानिलिउँ कहाँ मठ मन्दिर तपाईँ ट्रेकिङ एउटा भ्यू भएको ठाउँ, त्यहाँ चाहिँ हाम्रो गाउँठाउँको चाहिँ हाम्रो प्रडक्टहरू त सेल गरौँ। त्यो चिजमा चाहिँ कसो भने गाउँपालिकाले एउटा इफोर्ट गरोस्। त्यो चिजलाई चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ यो प्रमोसनल उसको लागि चाहिँ 50% चाहिँ बाट गाउँपालिका हालिदिउँ ताकि प्रफिट नहोस्। हामी चाहिँ यो चिजलाई प्रमोट गर्न सक्छौँ, टुरिस्टहरूलाई पनि हामीले अट्र्याक्सन गर्न सकौँ। यसले चाहिँ सारा देशलाई चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा। नेपालमा साहसिक पर्यटकका थप सम्भावनाको खोजी गरिनुपर्छ। स्थानीय उत्पादनलाई प्राथमिकता दिँदै ग्रामीण पर्यटनलाई यथार्थमा आधारित बनाउनु आजको आवश्यकता हो। मौलिकताको संरक्षण गर्दै प्राप्त लाभको न्यायोचित वितरणको अवस्था राज्यले सुनिश्चित गर्नुपर्छ। अनि मात्र पर्यटन व्यवसाय समृद्धिको यात्राको असल साझेदार बन्न सक्छ। सरकारवाला निकाय, पर्यटन व्यवसायी र विश्वका विभिन्न कुनामा रहेका नेपालीले आफ्नो ठाउँबाट सक्दो पहल गरी पर्यटन विकासको लागि योगदान पुर्याउनुपर्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालका साथमा अमृत रकाल, काठमाडौँ। नेपालको अर्थतन्त्रमा पर्यटन क्षेत्रले मात्रै ठूलो योगदान दिएको छ। नेपालको प्राकृतिक सौन्दर्य, मौलिक कला तथा सांस्कृतिक सम्पदा र धार्मिक तथा पर्यटकीय स्थलको विकास तथा प्रवर्धन गर्न सके यसले मुलुकको आर्थिक विकासमा टेवा मिल्ने देखिएको छ। यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, नेपालमा पर्यटकको आगमन बढाउन के गर्नु पर्ला? हेरौं उनीहरूको आवाज उनीहरूकै शैलीमा। पर्यटन क्षेत्रलाई नेपालले बढाउनु पर्दाखेरि चाहिँ अब राम्रो प्रतिनिधिहरू टाइट गर्नु पर्यो हैन, अब सेक्युरिटीहरू पनि टाइट गर्नु पर्यो। अनि अब बाहिरीबाट जुन पर्यटकहरू आउँछन् नि त्यसको लागि चाहिँ विशेष घुमफिर यताउता राम्रो व्यवस्थापन गर्नु पर्यो। खानपान सुत्ने व्यवस्थादेखि लिएर इत्यादि हुन्छ नि, धेरै राम्रो व्यवस्थापन गर्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ। नेपाल सरकारले एक त हाम्रो नेपालको राम्रो ठाउँहरूलाई सूचना मार्फत देखाउनु पर्छ र व्यवसायहरूले राम्रो तरिकाले व्यवहार गर्नुपर्छ र सुरक्षा क्षेत्रमा राम्रो हुनुपर्छ। एउटा लिमिटेसनभित्र होस् हरेक चिज होइन, त्यसमाथि सुविधाहरू पनि हुनु पर्यो। जिनीहरूलाई नर्मली यहाँको सबै चिज चिनेको हुँदैन त कसरी अब हरेक चिज यातायातदेखि लिएर हरेक चिज चाहिँ कसरी, अनि प्लस घुम्ने ठाउँहरू कहाँ के छ भन्ने कुरा चाहिँ लाइक अब कसरी खोज्ने, एक्चुअली पर्यटक एरिया कहाँ छ कस्तो छ भन्ने चाहिँ अब नर्मली अब हजुरलाई नै सोधे नि थाहा छैन, मलाई इभन काठमाडौँकै थाहा छैन राम्रोसँग, म नेपाली नै भएर पनि होइन। त्यो हिसाबको चाहिँ एउटा प्रोभाइड गर्यो भने चाहिँ एउटा जुन चाहिँ इन्फर्मेसनको लागि चाहिँ तिनीहरूलाई अनलाइनै लिन सकोस् चाहे होइन, अब केही व्यवस्था हुनु पऱ्यो जस्तो चाहिँ एक्स्ट्रा लुटपाट सुरक्षा अनि प्लस इन्फर्मेसन आदान प्रदान गर्न चाहिँ तिनीहरूलाई पनि कुनै वे हुनु पऱ्यो। अहिले हाम्रो त एक्चुअली त्यस्तो डिपली नभएर नर्मल्ली बुझ्यो भने उनीहरू हाम्रो यहाँ नेपालमा भएको एउटा पुरानो चिजहरू हेर्न त आउने हो उनीहरू। त्यो ठाउँमा त्यो जोगाएर उनीहरूलाई सहज केही हुन्छ त्यो वातावरण मिलाइदियो भने चाहिँ हुन्छ जस्तो लाग्छ।
राहदानी वितरणलाई सहज बनाउनु पर्ने लगायतका माग गर्दै राष्ट्रिय युवा सङ्घ नेता नेपालका नेता कार्यकर्ताले त्रिपुरेश्वर स्थित राहदानी विभाग घेराउ गरेका छन्। सङ्घका अध्यक्ष किरण पौडेलको नेतृत्वमा गएको सङ्घका नेता कार्यकर्ताले कार्यालय घेराउ गरेका हुन्। उनीहरूले कार्यालय अगाडि प्रदर्शन गर्नुका साथै राहदानी वितरणमा देखिएको समस्या समाधानमा खोज्न ज्ञापन पत्र समेत बुझाएका छन्। अभिषेक सुनारको रिपोर्ट। राहदानी वितरणलाई सहज बनाउनु पर्ने लगायतका माग राख्दै नेकपा एमाले निकट राष्ट्रिय युवा सङ्घ नेपालका नेता कार्यकर्ताले आइतबार त्रिपुरेश्वर स्थित राहदानी विभाग घेराउ गरेका छन्। प्रविधिको विकास र प्रयोग भइसकेको युगमा समेत राहदानी पाउन सर्वसाधारण नागरिकले शास्ति खेप्नु परेको भन्दै युवा सङ्घका नेता कार्यकर्ताहरूले विभाग घेराउ गरेका हुन्। सङ्घका अध्यक्ष किरण पौडेलको नेतृत्वमा विभाग पुगेका सङ्घका नेता कार्यकर्ताले राहदानी वितरणलाई सहज बनाउनु पर्ने माग गर्दै ज्ञापन पत्र समेत बुझाएका छन्। यस्तै लगातार रूपमा 4-5 दिनसम्म राहदानीकै लागि कार्यालय धाउँदा समेत राहदानी नपाएको सर्वसाधारणले गुनासो गरेका छन्। घण्टौसम्म लाइनमा बस्दा समेत पालो नपाइने र पालो पाए पनि कर्मचारीको व्यवहार समेत राम्रो नभएको उनीहरूको गुनासो छ। यहाँको लगभग 4-5 दिनै भयो, कुनै छैन क्या। हुन्छ नि, अब एक ठाउँबाट अर्को ठाउँ पठायो, अर्को ठाउँमा झुलाउने काम जस्तो होइन। न त यहाँको कर्मचारीले राम्रो फेस बनाएर कुरा गर्छ, कुनै तरिकै छैन क्या। अनि त्यहाँ जस्तो त्यहाँबाट गेटबाट छिर्नु पऱ्यो पुलिसले, हामी त के चोर छिर्न जस्तो बिहेभ गर्छ क्या, तरिकै होइन क्या होइन त्यो। अनि अस्ति फेरि यस्तो प्रब्लम पऱ्यो कि एउटा लाइन, अब मेरो छोरी सानो थियो, म लाइन बस्दाखेरि तपाईँ बस्नु पाउनुहुन्न, सिधै जानु पाउनुहुन्न भन्ने कुरा गरेर क्या। यहाँ अन्डरस्ट्यान्डिङको कमी छ है मान्छेहरूमा। राहदानी वितरणमा भइरहेको ढिलासुस्तीको विषयमा विभागको ध्यानाकर्षण गराउन घेराउ गरिएको राष्ट्रिय युवा सङ्घले जनाएको छ। राहदानी लिन लाग्ने राजस्व बुझाएर पनि सेवाग्राहीलाई अनलाइन फर्म भर्नुपर्ने बाध्यता छ। तर अनलाइन फारम भर्न पनि नेटवर्कको समस्या देखाएर जिल्लामा हुने कामका लागि समेत काठमाडौँ धाउनुपर्ने बाध्यता रहेकाले त्यसको अन्त्य गर्नुपर्ने सङ्घले माग गरेको छ। सर्भर डाउनको समस्या बारम्बार देखाइने गरिन्छ। अब यसमा पनि राज्य पक्षलाई दोष भन्ने हो। आम नागरिकले हेर्ने त हामीले प्रश्न उठाउनु त राज्य पक्षलाई अथवा विभागलाई नै हो। कतिपय ठाउँमा सेवाग्राहीले अनलाइन फर्मको सही ढङ्गले आफैले सदुपयोग त्यसको प्रयोग गर्न नसकेको पनि देखिन्छ। तर त्यो हुँदा पनि उसले केही मान्छे लगाउँछ अथवा 2-4 पैसा तिर्छ, त्यो गर्दा पनि उसले आफ्नो समस्या टार्न सक्छ। तर त्यति हुँदा पनि जिल्लामा काम भइरहेको छैन। जिल्लाका व्यक्तिहरूले पञ्चायत दिने काम गर्छन्, काठमाडौँ जाने काम गर्छन्, जसरी हुन्छ काठमाडौँ पठाउँ भन्ने खालको तरिकाको नियत देखिन्छ। अब त्यो जिल्लालाई नियमन गर्ने भनेको पनि मेरो विचारमा निकाय यही होला। त्यसले गर्दा त्यो विषयमा पनि हामीले तपाईँहरूलाई ध्यानाकर्षण गराउन चाहन्छौँ। राहदानी विभागले भने सफ्टवेयरमा देखिएका समस्या समाधान गरी सेवा प्रवाह गरिरहेको बताएको छ। नेटवर्कको नयाँ सिस्टम र सबै जिल्ला इलाका नेपाली नियोग र विभागहरूमा जोड्नु पर्दा सुरुका केही दिनमा समस्या आएको र अहिले त्यस्तो समस्या नरहेको विभागले जनाएको छ। यो जुन सर्भरको प्रब्लम, टेक्निकल जुन प्रब्लम जुन छ, यो चाहिँ कस्तो भयो भने यो नयाँ सिस्टम भएको कारणले गर्दाखेरि सुरुको 3-4 महिना विभिन्न सिस्टममा अपडेट गरिराख्नु पर्ने होइन। यो अब 77वटा जिल्ला, 17वटा इलाका, 38वटा नेपाली नियोगहरू र राहदानी विभाग, यो सबैतिर चाहिँ यो नेटवर्कहरू जोड्नुपर्ने र यो नयाँ सिस्टममा चाहिँ के हुन्छ भने सबैतिरबाट हिट आइसकेपछि त्यसमा के कस्तो किसिमको प्रब्लम आउँछ र त्यसलाई अपडेट गर्ने क्रममा अलिकति सर्भरमा हेरेर देखेकै हो। तर अहिले आजको दिनमा यस्तो किसिमको प्रब्लम छैन। 4,25,000 चाहिँ विद्युतीय राहदानी जारी भइसकेको छ होइन। मैले अघि नै भने 6,500 पासवर्ड प्रिन्ट हुन्छ, 6,500। विभागले मात्रै 2,400 लिएको छ। विभागले सेवै नदिएको भए यत्रो कहाँबाट प्रिन्ट हुन्छ। विभागले सेवाग्राहीलाई दैनिक दिने सेवामा कुनै कसर बाँकी नराखेको समेत जनाएको छ। यसरी विभागले काम गरिरहेको जनाइरहँदा पनि सेवाग्राहीहरूले भने उत्तिकै शास्ति खेप्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठको साथ अभिषेक सुनार, काठमाडौँ। 2072 सालमा गएको विनाशकारी भूकम्पले क्षति पुर्याएको काठमाडौँ स्थित बसन्तपुरको 9 तले दरबार पुनर्निर्माणको काम करिब अन्तिम चरणमा पुगेको छ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा पुनर्निर्माण भइरहेको उक्त दरबारको निर्माण कार्य 90% सम्पन्न भइसकेको पुरातत्व विभागले जनाएको छ। आगामी मङ्सिरबाट सर्वसाधारणका लागि खोल्ने तयारीका साथ दरबार पुनर्निर्माणको काम भइरहेको हनुमान ढोका दरबार सङ्ग्रहालय विकास समितिले जनाएको छ। मेनुका लम्सालको रिपोर्ट। 2072 सालमा गएको विनाशकारी भूकम्पले क्षति पुर्याएको काठमाडौँ स्थित बसन्तपुरको 9 तले दरबार पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा पुनर्निर्माण भइरहेको उक्त दरबारको निर्माण कार्य 90% सम्पन्न भइसकेको पुरातत्व विभागले जनाएको छ।
गोर्खाको बारपाक क्षेत्रलाई केन्द्रबिन्दु बनाई 7.8 रेक्टर स्केलको भूकम्प जाँदा दरबारमा पूर्ण रूपले क्षति पुर्याएको थियो। तर भूकम्प गएको झण्डै 7 वर्ष बितिसक्दा पनि पुनर्निर्माणको पूर्ण काम भने सकिएको छैन। 2073 सालमा सम्झौता भएर 2074 सालबाट दरबार पुनर्निर्माणको काम सुरु गरिएको थियो। तर कोभिड-19 संक्रमणका कारण 2076 चैतदेखि चिनिया पक्षले काम गर्न सकेका थिएनन्। आगामी मङ्सिरमा सर्वसाधारणका लागि खोल्ने तयारीका साथ काम भइरहेको हनुमान ढोका दरबार संग्रहालय विकास समितिले जानकारी दिएको छ। सर्वसाधारण नागरिकले भने पुनर्निर्माणको काममा ढिलाइ भएको र नेपालको सांस्कृतिक सम्पदाको पुनर्निर्माण गर्न पनि अन्य देशकै भर पर्नु परेको बताएका छन्। हुन त अनुदान अब बाहिरबाट डोनेट गरेको कुराहरू त हुन ठिक होइन त्यति पनि, मतलब अब हाम्रो कुरा छ, हाम्रै बजेटले सब कुरा हुनु राम्रो कुरा। अब यो इन्डो कुन चाइनाको समथिङ कन्स्ट्रक्सन कम्पनीबाट अनुदान लिएर गरेको अब केही सामान ठिक लाग्न सक्छ, तर पनि पुरै ठिक चाहिँ लागेको न मलाई। अहिलेको लागि त बचाउनु नै ठुलो कुरा हो, त्यसै अनुदान लिएर पनि जोसँग पनि गरेर पनि बचाउनु त्यो पहिलो प्रायोरिटी हुन्छ। अनि त्यसपछि त्यही हो, आफू आफ्नै देशको बजेटदेखि गरेको भए चाहिँ राम्रो हुन्थ्यो। तर अब अरू देशदेखि पनि यो सब सांस्कृतिक चिजहरू हिस्ट्री कहिले आउँदैन नि, त्यसै अहिले बचाउनु नै मेन प्रायोरिटी हो। त्यसै ठिकै हो कि अनुदान लिएर पनि गर्नु। पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवरले भने बसन्तपुरको नौतले दरबारको पुनर्निर्माण कार्य 90% सम्पन्न भइसकेको जानकारी दिएका छन्। बिना कङ्क्रिट परम्परागत सामग्रीबाट नै क्षतिग्रस्त दरबारको पुनर्निर्माण भइरहेको उनले बताए। कङ्क्रिट त हामीले कुनै पनि ठाउँमा प्रयोग गर्दैनौँ, परम्परागत सामग्रीबाटै पुनर्निर्माणका कामहरू भइराखेका छन् र विभागको नर्म्स छ र ऐन कानुनहरू छन्। त्यो ऐन कानुनहरूको परिधिभित्र संरक्षण कार्यहरू अगाडि बढिराखेका छन्। दरबार संरक्षण कार्य लगभग सम्पन्न भइसकेका छ भन्ने ढिला भएको छैन र जुन चाहिँ हामी सम्झौता गरेका थियौँ मित्र राष्ट्र चीनसँग सम्झौता अनुसार नै काम भइराखेको छ। बिचमा कोभिडको कारणले गर्दाखेरि उहाँहरू चाहिँ चीन नै जानुभयो, त्यस कारणले गर्दाखेरि केही समय काम रोकियो र त्यस कारण चाहिँ त्यहाँ जुन सम्झौतामा हुन्छ समयमै सिद्धिन्छ र अलमोस्ट चाहिँ अब चाहिँ 90% भन्दा बढी काम सम्पन्न भइसकेको छ। मात्र चाहिँ बाहिरी भागहरू लगभग सिद्धिसकेको छ, भित्री चाहिँ केही पक्षहरू चाहिँ व्यवस्थापन गर्न बाँकी छ। यस्तै दरबारको तेस्रो तलामा रहेको दक्षिणतर्फको टुँडालहरू र दोस्रो तलाको सरसफाई तथा मर्मत गर्न बाँकी रहेको हनुमान ढोका दरबार संग्रहालय विकास समितिका कार्यकारी निर्देशक सन्दीप खनालले बताएका छन्। त्यससँगै दोस्रो चरणमा विद्युतीकरण गर्ने र डिजाइनिङको कार्य बाँकी रहेकाले त्यसलाई पनि चाँडै सकाएर सर्वसाधारणका लागि खुला गरिने उनले बताएका छन्। अन्तत अब हामी अन्तिम चरणमा आइसकेका छौँ। आशा गरौँ अब यो बिचको समय अवधिलाई हामीलाई चाहिँ अब त्यो कुरालाई भुल्दै अब हामी पूर्ण रूपमा सङ्ग्रहालय सञ्चालनमा जान सक्नेछौँ भन्ने आशा लिन सकिन्छ। भूकम्प गएको झण्डै 7 वर्ष बितिसक्दा पनि यस्ता मौलिक तथा ऐतिहासिक र पुरातात्विक महत्त्वका सम्पदाको पुनर्निर्माणले गति लिन सकेको छैन। त्यसतर्फ पनि सम्बन्धित सरकारवाला निकायको समयमै ध्यान जान सके नेपाली मौलिक इतिहासको सम्मान र संरक्षण हुने निश्चित छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कमल श्रेष्ठका साथमा मेनुका लम्साल, काठमाडौँ। सरकारले पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तु सहज रूपमा उपलब्ध गराउन बजार अनुगमनलाई कडाई गरेको छ। गृह मन्त्रालयले 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई बजार अनुगमन गरी आपूर्तिमा सहज बनाउन दिएको निर्देशनपछि सुर्खेतमा पनि बजार अनुगमन गरिएको हो। बजारमा पेट्रोलियम पदार्थ सहित दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा वृद्धि भएको जनगुनासो बढेपछि सरकारले जिल्ला प्रशासन कार्यालयलाई बजार अनुगमन गरी बढ्दो महँगी नियन्त्रण गर्न र आपूर्तिमा सहजता ल्याउन निर्देशन दिएको थियो। सुर्खेतबाट डिल बहादुर खत्रीको रिपोर्ट। सरकारले पेट्रोलियम पदार्थ लगायत दैनिक उपभोग्य वस्तु सहज रूपमा उपलब्ध गराउन बजार अनुगमनलाई कडाई गरेको छ। गृह मन्त्रालयले 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई बजार अनुगमन गरी आपूर्तिमा सहज बनाउन दिएको निर्देशनपछि सुर्खेतमा पनि बजार अनुगमन गरेको हो।
बजारमा पेट्रोलियम पदार्थ सहित दैनिक उपभोग्य वस्तुको मूल्य अस्वाभाविक रूपमा वृद्धि भएको जनगुनासो बढेपछि सरकारले जिल्ला प्रशासन कार्यालयलाई बजार अनुगमन गरी बढ्दो महँगी नियन्त्रण गर्न र आपूर्तिमा सहजता ल्याउन निर्देशन दिएको थियो। तर अत्यावश्यक वस्तुको मूल्य वृद्धि रोक्न, बिक्री वितरण नरोक्न र पेट्रोलियम पदार्थ सहज रूपमा उपलब्ध गराउन एक दिने बजार अनुगमन पर्याप्त नरहेकाले अनुगमनलाई निरन्तरता दिनुपर्ने स्थानीयले माग गरेका छन्। अनुगमन चाहिँ गर्नु चाहिँ साह्रै राम्रो हो चाहिँ कुरा हो, तर कुरा के हुन्छ भन्दाखेरि वास्तविक स्थिति के हो त बजारको, मार्केटको बजार स्थिति के हो त्यो कुराको फाइन्ड आउट गरेर लुजहोल्सहरू जे छन्, कमी कमजोरीहरू जे छन् त्यसलाई पत्ता लगाएर त्यो अनुसारको कारबाही गर्ने परिपाटीको विकास भयो भने त्यो बजार अनुगमन प्रभावकारी हुन्छ। होइन भने यो कर्मकाण्डी ढङ्गले चाहिँ कहिलेकाहीँ त कस्तो पनि देखिन्छ भन्दाखेरि पहिले घोषणा गरेर हामी फलान ठाउँमा बजार अनुगमन गर्दैछौँ भने त्यसको अर्थ के भयो? त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि यसरी कर्मकाण्डी रूपमा हिजो जे चलाएको थियो त्यही तरिकालाई काम पुरा गरेको देखाउनको निमित्त मात्रै गरियो भने त त्यस्तो अवस्थामा यो मलाई लाग्छ अनुगमन चाहिँ प्रभावकारी हुँदैन। यसले चाहिँ उपभोक्ताको हित गर्दैन। केवल उनीहरू एकछिनको लागि चाहिँ हाम्रो अनुगमन भयो, हामी शुद्ध छौँ भन्ने किसिमको चाहिँ ढङ्ग मात्रै उनीहरूमा चाहिँ फैलिन्छ। प्रभावकारी भयो भने मात्रै जनता चाहिँ सुखी हुन्छन्, जनताले चाहिँ उपभोक्ताहरूले चाहिँ राम्रो चिजको प्राप्त गर्न चाहिँ सक्छन् अनि उनीहरूको रोग व्याधि फैलन चाहिँ सम्भावना कम रहन्छ अनि कालाबजारीबाट बच्ने चाहिँ सम्भावना चाहिँ जनताको रहन्छ। आम नागरिकमा सुशासन पुर्याउने उद्देश्यले सुरुवात गरेको बजार अनुगमनलाई सरोकारवालाहरूको सहयोगमा निरन्तरता दिइने वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख नीलकण्ठ खनालको भनाइ छ। यसलाई नियमित गर्नुपर्छ, कम्तीमा महिनाको एकचोटि वा दुईचोटि, सकिन्छ दुईचोटि नभए महिनाको एकचोटि गर्ने काम गर्यो भने जुन मूल्य वृद्धिको कुरादेखि लिएर अरू अनावश्यक कुरा, मिसावटको कुरा, यातायात कुरालाई नियन्त्रण गर्न सकिन्छ। त्यसले आम रूपमा नगरवासीले त्यसलाई साथ दिन्छन् भन्ने कुरा नै छ। किनभने बदमासी गरेको ठाउँमा राज्यले नियन्त्रण गर्नु वा उसलाई दण्ड गर्नु कुराबाट आम नगरवासी खुसी नै हुन्छन् र हामीले यो कामलाई अब निरन्तर अगाडि बढाउनुपर्छ। मैले प्रमुख जिल्ला अधिकारीलाई पनि कमसेकम सकिन्छ दुईचोटि नभए महिनाको एकचोटि यसलाई निरन्तरता दिनुपर्छ। उपभोक्तालाई सचेत गराउन र व्यवसायीलाई जिम्मेवार बनाउन सुर्खेत प्रशासनले बजार अनुगमनलाई निरन्तरता दिइरहेको प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले बताए। उनले गृह मन्त्रालयको निर्देशनमा अतिरिक्त बजार अनुगमन गरिएको पनि प्रष्ट पारे। चाहिँ हामीले निरन्तर अनुगमन गरिरहेछौँ। अब यो अनुगमन एक दिन मात्रै गर्ने या चाहिँ नेपाल सरकारले आज चाहिँ देशैभरि सबै प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार तिनै तहका सरकारहरूको संयुक्त अनुगमन चाहिँ नि देशैभरि आज 11 बजेबाट गर्ने भन्ने चाहिँ नि माननीय उद्योग वाणिज्य आपूर्ति मन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकले निर्णय गरेपछि हामीले चाहिँ आज चाहिँ त्यही शुभ साइडलाई चाहिँ नि बाहिर अनुगमनलाई सुरु गऱ्यौँ। तर हामीले हिजो अस्ति पनि गरिरहेका थियौँ, भोलि पर्सि पनि गरिरहन्छौँ। यो बजार अनुगमन निरन्तर चलिरहने प्रक्रिया हो। यो बजार अनुगमनका खास गरी दुईवटा पक्षहरू छन्। एउटा त सचेतना जगाउने हो, मान्छेलाई चाहिँ अवेर गर्ने हो। यो उपभोक्ताहरूलाई पनि हामी सबैले यो सचेत हुनुपर्दो रहेछ। उपभोग्य सामानहरूमा मूल्य वृद्धि भइरहेको, अन्य अस्वाभाविक चाहिँ नि जुन अभाव सिर्जना गरिन्छ त्यसको विरुद्धमा चाहिँ नि हामी सचेत हुनुपर्छ भने उपभोक्तालाई सन्देश दिने। अर्को कुरा उद्योगी व्यापारीहरूलाई चाहिँ नि तपाईँहरूको पनि जिम्मेवारी छ। कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी CSR भन्ने छ नि, त्यो चाहिँ तपाईँहरूले पनि पालन गर्नुपर्छ। पालन गरिएन भने हामी नियामक निकायहरू छौँ, कानुन छ, कानुनको चाहिँ कार्यान्वयन गर्दाखेरि तपाईँहरूलाई चाहिँ कारवाही पनि गरिन्छौँ। यो साङ्केतिक रूपमा चाहिँ गर्ने कुराहरू। दैनिक उपभोग्य वस्तुको अस्वाभाविक मूल्य वृद्धि भएको गुनासो बढेपछि गरिएको बजार अनुगमनमा व्यवसायीलाई उपभोक्ताप्रति थप जिम्मेवार बन्न सरोकारवालाले आग्रह गरेका छन्। बढ्दो मूल्य नियन्त्रण गर्न र सहज आपूर्ति मिलाउन हरेक नागरिकको भूमिका उत्तिकै महत्त्वपूर्ण रहेको पनि अनुगमनका सहभागीहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
भारत सरकारले अनुदान सहायता स्वरूप 75वटा एम्बुलेन्स र 17वटा विद्यालय बस उपहार दिएको छ। आइतबार शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको उपस्थितिमा नेपाल स्थित भारतीय राजदूतावासले विभिन्न सङ्घ संस्थाहरूमा 75वटा एम्बुलेन्स र 17वटा विद्यालय बस उपहार दिएको हो। नेपालका विभिन्न जिल्लामा अवस्थित विशेष गरी स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न सरकारी, गैर सरकारी तथा गैर नाफामूलक संस्थाहरूलाई एम्बुलेन्स र बस उपलब्ध गराएको दूतावासले जनाएको छ। एम्बुलेन्स र बस प्रदान गरिएको कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव सहभागी हुनुहुन्थ्यो। श्रीवास्तवले सम्बन्धित विभिन्न बस र एम्बुलेन्स प्रदान गरिएका संस्थालाई चाबी प्रदान गर्नुभएको थियो। यो सहयोग भारत स्वतन्त्र भएको 75औं वर्षगाँठको अवसरमा प्रदान गरिएको हो। भारतले सन् 1994 यता नेपालका विविध जिल्लामा अवस्थित विभिन्न संस्थाहरूलाई 940वटा एम्बुलेन्स र 184वटा विद्यालय बस उपहार स्वरूप प्रदान गरिसकेको छ। भारतीय नागरिकको हत्या आरोपमा प्रहरीले 1 जना महिला सहित 3 जनालाई पक्राउ गरेको छ। गत असार 12 गते साझा भारतीय नागरिक नरेश कुमार बाबुभाइको हत्या भएको थियो। सोही घटनाको आरोपमा अर्जुनधारा नगरपालिका 7 का 32 वर्षीय जानुका सुवेदी थापा, 49 वर्षीय ब्रेख बहादुर थापा र सुनसरी बराह क्षेत्र नगरपालिका 10 का 25 वर्षीय सुरेश परियार पक्राउ परेका छन्। हत्यापछि उनको शव अर्जुनधारा 4 स्थित जुके खाडी साहसी टोल नजिक होम पाइपभित्र बोरामा बाँधेर फालेको अवस्थामा फेला परेको थियो। कोठाको ढोकामा उभिरहेका मृतकलाई सुरुमा सुरेश परियारले पछाडिबाट घाँटीमा मुर्कीले प्रहार गर्दा मृतक भुइँमा लडी फुलको गमला ठोकिएको। भुइँमा लड्न साथ सुरेश परियारले मृतकको मुख थुनिदिए। अर्को मानिसले घरमा रहेको फलामको मार्तोल, जुन तपाईँ हामीले त्यो भिडियोको उसमा पनि लिएका देखाएका छौँ हामीले डिस्प्लेमा, फलामको मार्तोलले निधार लगायत शरीरका विभिन्न स्थानमा प्रहार गरी कर्तव्य गरी मारे। कामको सिलसिलामा 2076 साल मङ्सिरमा भारत पुगेकी जानुकासँग उनको चिनजान भएको र चिनजान पश्चात मृतक नेपाल आउने गरेको पत्रकार सम्मेलनमा प्रहरीले जानकारी गराएको थियो। समाचारमा पालो भएको छ विश्रामपछि। रुसद्वारा पुनः युक्रेनमाथि क्षेप्यास्त्र आक्रमण, 21 जनाको मृत्यु। घटनास्थलमा उद्धार तथा खोजी कार्य जारी। र महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना गर्ने दक्षिण एसियाली फुटबल महासंघको निर्णय, खेल भदौ 13 देखि 25 सम्म हुने। अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबारको दिन आइतबार शेयर बजार मापक नेप्से परिसूचक उच्च अङ्कले बढेको छ। गत साताको अन्तिम कारोबारको दिन 8.87 अङ्कले गिरावट भएको नेप्से आइतबारको कारोबारमा भने वृद्धि भएको हो। आइतबार नेप्से परिसूचक 57.65 अङ्कले बढेर 2086.42 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स 10.21 अङ्कले बढेको छ भने फ्लोट इन्डेक्स 3.73 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 3.08 अङ्कले बढेको छ। आइतबार कारोबारमा 231 कम्पनीको 62,27,692 किता शेयर 2 अर्ब 48 करोड 4,73,979 रुपैयाँ बराबरको कारोबार भएको छ। अघिल्लो कारोबारको आधारमा नेप्से परिसूचकसँगै कारोबार रकम पनि बढेको छ। नेप्सेका 13 उपसमूहमा सबै उपसमूहको परिसूचक बढेका छन्, जसमध्ये व्यापार उपसमूहको परिसूचक सर्वाधिक 9.30% बढेको छ। त्यसैगरी जलविद्युत उपसमूहको परिसूचक 5.63% बढेको छ। यता वित्त उत्पादन तथा प्रशोधन र अन्य उपसमूहको परिसूचक 4% भन्दा बढी बढेको छ।
सगरमाथा प्राइम समाचारमा अब पालो खेल समाचारको। महिला साफ च्याम्पियनसिप नेपालमा आयोजना हुने भएको छ। बांग्लादेशको ढाकामा शनिबार बसेको दक्षिण एसियाली फुटबल महासंघ साफको कार्यकारी समितिको बैठकले साफ च्याम्पियनसिप नेपालमा गर्ने निर्णय गरेको हो। साफ च्याम्पियनसिप भदौ 13 देखि 25 सम्म आयोजना हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले महिला साफ आयोजनाका लागि प्रस्ताव पेश गरेका थिए। त्यो प्रस्तावलाई समितिले अनुमोदन गरेको छ। नेपालले यसअघि 5औं संस्करणको महिला साफ आयोजना गरेको थियो। विराटनगरमा आयोजना भएको साफको उपाधि भारतले जितेको थियो। नेपाल फाइनलमा भारतसँग पराजित भएको थियो। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पार्टीभित्रको अन्तर्घात र गठबन्धनले इमान्दारिता नदेखाउँदा स्थानीय तहमा अपेक्षित नतिजा नआएको माओवादीको निष्कर्ष, गठबन्धनका विषयमा छलफल गरिने। प्रतिपक्षी दल एमाले 7 प्रदेशमा प्रशिक्षण सञ्चालन गर्ने सचिवालय बैठकको निर्णय, प्रशिक्षणका लागि सबै प्रदेशका लागि कमान्डर तोकियो। एसपीपी अस्वीकार गर्ने नेपाल मन्त्री परिषदको निर्णयबारे अमेरिकालाई पत्र पठाउने काम भइ नसकेको परराष्ट्र मन्त्रालयको जानकारी, अध्ययन भइरहेको भनाइ। विज्ञापन आचार संहिता 1 हप्ताभित्र अनुभूति हुने गरी कार्यान्वयनमा लैजान सञ्चार मन्त्रीको विज्ञापन बोर्डलाई निर्देशन, विसङ्गतिको अन्त्य हुने विश्वास। र राहदानी वितरण सहज बनाउन माग गर्दै राष्ट्रिय युवा संघले गर्यो राहदानी विभाग घेराउ, समस्या छिट्टै समाधान हुने विभागको भनाइ। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।